Hi everyone, this is Santosh. सबैजना नमस्कार. You are welcome to my channel. Welcome to back again. हजुर सबैले मेरो च्यानलमा पुनः स्वागत गर्न चाहन्छु. ओके र मेरो चाहिँ फिस सेराना जातको मोरी छ, बिकिपिङ गरिरहेको छु. जुन चाहिँ मैले पालेको त्यसलाई चाहिँ म चाहिँ घार निरीक्षण गर्न गइरहेको छु. किनभने अहिले चाहिँ एकदमै पाइक पर्ने मौसममा निरीक्षण गर्नुपर्छ हामीले अनिवार्य. माग्पुन लगभग जानु आँटेको अवस्था यो चाहिँ र मेरो चाहिँ भित्र चाहिँ कस्तो छ भने अहिले मौरीको चाहिँ यसो चाहिँ आफूले वाच गर्दाखेरि त्यसको चाहिँ निरीक्षण गर्दाखेरि भित्र चाहिँ अब रानो नभएको अवस्था जस्तो हैन. यो अघि पनि एकताल मैले चाहिँ चेक गरेको थिएँ, रानो चाहिँ भेटाइन. फेरि मैले चाहिँ त्यसको चाहिँ अब हावा बुझ्दाखेरि तिनीहरूको एक्सनहरू रिएक्सनहरू मैले चाहिँ बुझ्दाखेरि अध्ययन गर्दाखेरि चाहिँ आफ्नो अनुभवमा भित्र चाहिँ रानो छैन. आफ्नो अनुभव कस्तो छ भने अब मेरो घार चाहिँ वास्तवमा चाहिँ रानोबिन घार थिएछ भन्नु अगाडि हैन. अब मैले पछि वाच गरेँ, रानो भेटाइन. रानोबिनै घार एक्ज्याक्ट 100% चाहिँ एकदमै रानोबिन घार हो. र त्यस्तो हुँदा चाहिँ कस्तो हुन्छ भने एकदमै रिसा हुन्छ मौरी. हामीले जहिले विचार गर्नुपर्छ. मेरो अनुभवमा भनौँ न, टेक केयर गरिराख्ने मौरीलाई पनि गाह्रो हुन्छ. हामीले चाहिँ अब चाहिँ कन्ट्रोल गर्न अथवा उनीहरू एग्रेसिभ हुन्छ. हामी छेउमा गयौँ भने सधैँ टेक केयर गरिराख्ने धनीलाई पनि टोक्छ, चिल्छ भनौँ न. सधैँ चाहिँ टेक केयर गरिराख्ने धनीलाई पनि चिल्छ यिनीहरूले, किनभने त्यतिकै एग्रेसिभ हुन्छ. त्यस्तो घारहरू छ भने चाहिँ जब हामीले टोक्यो भने चिल्यो भने चाहिँ हामीले जान्नुपर्छ. धेरै एग्रेसिभ छ भने त्यो घारमा चाहिँ रानो छैन, रानोविहीन घार छ भन्ने कुरो आफूले त्यसरी चाहिँ अनुभव गर्ने. त्यसपछि भित्र खोलेर हेर्दाखेरि वास्तवमा त्यहाँ चाहिँ कस्तो हुन्छ भने रानो नै हुँदैन. र कुनै बेला कस्तो हुन्छ भने पुरै चाहिँ विस्थापित हुन्छ. कुनै विस्थापित भन्नुको अर्थ कुनै चाहिँ अब रित्तो हुन्छ, मौरी मरेर मौरी सखाप भएर टोक गर्छ. उनीहरू आफै पनि रानो भएन भने, रानो क्रिएसन गर्न सकेन भने. र कस्तो हुन्छ भने त्यस्तो एग्रेसिभ छ भने चाहिँ हामीले हैन धेरै रिसाउँछ भने चाहिँ भनौँ अफ सिजनमा, मौ भएको सिजनमा त त्यसै एग्रेसिभ हुन्छ. तर अरू बेला त्यसरी रिसायो भने चाहिँ हामीले चाहिँ घार चाहिँ भित्र निरीक्षण गर्नुपर्छ. त्यस्तो अवस्थामा चाहिँ रानो पक्कै चाहिँ हुँदैन भनौँ, रानोबिन घार हुन्छ. ओके, हामीले त्यो पनि हामीले चाहिँ विचार गर्नुपर्छ. र म चाहिँ अब ढिलो नगरी म चाहिँ मेरो घार निरीक्षण गर्न गइरहेको छु. त्यसमा जहाँसम्म लागिरहेछ टुटी अब पहिला क्रिएसन गरेको थियो, अब रानो बनाएर त्यो पनि हेरेको छु. ओके, र मेरो घार चाहिँ यतापट्टि छ है, दुईटै छ छनु त है. यहाँ छ मेन चाहिँ मैले चाहिँ जुन चाहिँ मैले एग्रेसिभवाला भनेको चाहिँ मेरो चाहिँ घार यहाँ छ. ओके, धेरै हिसाब पनि छ. त्यसलाई म वाच गर्न लागिरहेको छु. ओके, हेर्नुहोस् मलाई टोकिरहेको छ, धेरै एग्रेसिभ छ यो. अब यो घार चाहिँ जुन यो घारमा चाहिँ अहिले भनौँ रानो छैन, धेरै एग्रेसिभ छ. मैले खोलेर हेरेँ. ओके, र मैले रानो चाहिँ लगाइदिएको थिएँ. भित्र चाहिँ अब रानो अनफर्चुनेटली रानो कहिलेकाहीँ मर्न सक्छ र भित्र रानो चाहिँ मरेको रहेछ. र फेरि त्यो पनि फेल भयो भनौँ न, यो मेरो कार्य फेरि फेल भयो. फेरि यसमा मैले के गर्छु भन्दाखेरि फेरि म यो घार ओपन गर्छु. ओके, यो घार ओपन गरेर यसको चाहिँ म चाहिँ फेरि त्यहाँभित्र भएको टुटीहरू, यदि टुटी क्रिएसन गरेको छ भने होइन, यो त्यहाँको म यता लाउनु गइरहेको छु. ओके, टुटी काटेर लाउनुपर्छ हामी, टुटी लगायो भने हुन्छ. ओके, र यस्तो अवस्थामा यिनीहरू आफै टोकाटोक गरेर बनाउन सक्छ. ओके, त्यो पनि हो. र यसको हेर्नुहोस्, प्रायः जसो हामीले जहिले विचार गर्नुपर्छ जुन चाहिँ घारमा चाका भनौँ व्याक्समा चाकामा यसरी चाहिँ हेर्नुहोस् अत्याधिक छ भालेको सङ्ख्या चाहिँ, भालेको सङ्ख्या यसरी धेरै हुनु हुँदैन. मौरीको सङ्ख्या थोरै छ र कहीँ यहाँनिर चाहिँ न त फुल पारेको छ, न त बच्चा छ, न त अन्डा छ, कहीँ केही नै छैन. जुन हेर्नुहोस् यस्तो छ कन्डिसन यिनीहरूको. यस्तो छ भने चाहिँ यस्तोमा कन्फर्म हुन्छ कि रानोविहीन हो यो चाहिँ. त्यसैले यहाँनिर टुटी हेर्नुहोस्, टुटी लागेको छ यहाँनिर. हेर्नुहोस् यहाँनिर टुटी देखाइदिनु.
यहाँनिर टुटी लाएको छ, टुटी बनाएको छ, हेर्नुहोस् यताबाट टुटी बनाएको छ, तर यो टुटी यत्तिकै सीमित हो, यहाँभन्दा उता यिनीहरूले वर्कआउट गर्दैन। किन भन्दाखेरि यिनीहरूले यदि राम्रो क्रिएसन गर्नु छ भने यिनीहरूले भनौँ न 2-3 दिनको बच्चा चाहिँ 2-3 दिनको बच्चा यिनीहरूले चाहिँ त्यो ठाउँमा सेलमा क्विन सेलमा हाल्नुपर्छ र यिनीहरूले चाहिँ राम्रो क्रिएट गर्छ। त्यस्तो अवस्था छैन यहाँनिर, किनभने यहाँनिर यिनीहरू कुनै चाकामा डिम्मै छैन, बच्चै छैन। यिनीहरूले चाहिँ कसरी चाहिँ त्यो अन्डा र डिम्बाहरू कसरी लगास् त आफ्नो क्विन सेल मात्रै बनाउँछ यिनीहरूले। क्विन सेल बनाउनु बाहेक अर्को केही छैन यिनीहरूको अल्टरनेटिभ। यस्तो कन्डिसनमा आउँछ कहिलेकाहीँ। यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ अर्को रानो हाल्नुपर्छ, ओके। र क्विन सेलहरू डुप्लिकेट हालिदिने अथवा त्यसपछि यो गर्ने, अनि रानो भनौँ न रानो हामीले चाहिँ रानो चाहिँ हालिदिनुपर्छ, अर्को रानो हाल्यो भने चाहिँ हुन्छ, सक्सेसफुल हुन्छ। तर मैले एकदम कोसिस गरेको हामीले अर्को रानो चाहिँ हाल्नुपर्छ, ओके। अर्को रानो हाल्नु सक्यो भने सफल हुन्छ, नत्र भने यस्तो अवस्थामा हुँदैन। अर्को हामीले अल्टरनेटिभ के गर्न सकिन्छ भने अर्को हाइभको हामीले चाहिँ अर्को हाइभको चाकाहरू हामीले भनौँ बच्चासहितको अन्डासहितको बच्चासहितको हामीले चाहिँ चाका हालिदिउँ भने पनि त्यसबाट पनि उनीहरूले उत्पादन गर्न सक्छ रानी। त्यो पनि हो एउटा अल्टरनेटिभ। यो चाहिँ अर्को घरको चाका हो, यिनीहरूले चाहिँ टुटी बनाइरहेको अवस्था छ र यो हामीले यो टुटी चाहिँ हेर्नुहोस्, क्विन सेल हेर्नुहोस्, यो क्विन सेल हेर्नुहोस्, हामीले क्विन सेलहरू हामीले यो चाहिँ लगाइदिन सकिन्छ, ओके। यसबाट धेरै सम्भावना छ, तर यसलाई हामीले प्रोटेक्ट गर्नुपर्छ। यिनीहरूलाई केजभित्रै हालेर हामीले चाहिँ राख्नुपर्छ, नत्र यिनीहरू टोकेर फेरि मार्छ पनि। हामीले त्यो एउटा आइडिया गर्नुपर्छ। यत्तिकै हामीले लगाइदियौँ भने हुँदैन, फेरि यसलाई संरक्षण चाहिँ गर्नुपर्छ कहिलेकाहीँ, अनि मात्रै लगाउने हो सेल पनि, ओके। त्यो कार्य गर्नुपर्छ, म गर्न गइरहेको छु, ओके। किनभने रानो बिन छ। मैले चाहिँ यहाँ टुटी छ दुईवटा है, रानो भनौँ न, रानो भित्र छ, रानो साइडको टुटी बनाएको छ, भित्र कतिको सक्सेसफुल कतिको हुन्छ यसलाई चाहिँ म भित्र पनि लगाउनु गइरहेको छु यसलाई, ओके। यो चाहिँ हेर्नुहोस्, फेरि यो रानी बिन घरमा लाउन गइरहेको छु, ओके। यो चाहिँ क्विन सेल हो, भनौँ अथवा यो भित्र क्विन छ, रानी छ। यसलाई चाहिँ म यो रानी बिन घरमा लगाउन गइरहेको छु, ओके। अरू मैले केजमा राखेको छु, ओके। यसलाई पनि हाल्न गइरहेको छु।
ओके मैले चाहिँ अब जुन चाहिँ रानो बिन थियो मेरो घर त्यसमा मैले चाहिँ एकदमै प्रबल एकदमै कोसिस गरिरहेको छु फेरि रानो क्रिएसन गर्ने ओके त्यो रानो चाहिँ बनाउने घर बचाउने भनौँ न घर बचाउने अभियान नत्र भने त्यसमा कुनै बच्चा पनि छैन केही छैन हुर्केको बच्चा अब चाहिँ त्यहाँ लगाइदियो भने हामीले अर्को चाहिँ हाइपबाट पनि लगाइदियो भने हुर्केको बच्चा लगाइदियो भने पनि त्यो सक्सेसफुल हुँदैन कस्तो हुन्छ भने एकदमै सही ठिक्कको बच्चा लगभग 2 दिन 3 दिनको बच्चाहरू लाउन सक्नुपर्छ अर्को हाइपको पनि नत्र भने सक्सेसफुल हुँदैन ओके त्यो तपाईँहरू गर्नुहोस् यदि रानो बिन छ भने भित्र चाहिँ अब एउटै बच्चा छैन भाले मात्रैको सङ्ख्या बढी छ र हुर्किसकेको बच्चा छ भने अर्को घरको तपाईँहरूले चाहिँ त्यसरी चाहिँ बच्चाहरू पनि हाल्न सक्नुहुन्छ तर एकदमै अन्डा पार्दै गरेको अन्डा र मसिनो 2-3 दिनको बच्चाहरू हुनुपर्छ नत्र भने त्योभन्दा हुर्केको एडल्ट भएको चाहिँ फेरि रानी हुँदैन उनीहरूले किनभने सानोदेखि नै उनीहरूले चाहिँ रोयल जेली खाएर चाहिँ रानीको सेप बनाउनु पर्ने हुन्छ ओके वर्कर बीहरूले त्यसले गर्दाखेरि ओके त्यसपछि फेरि तपाईँहरूले त्यसको अपडेट देखाउने छु भन्दै मेरो सानो भिडियोलाई म चाहिँ बन्द गर्न चाहन्छु सबैजनासँग म पुनः नमस्कार ओके बाई सी यू Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.